આમાં દીદી ના ઘરનું ચિંતા ના ઘરનું ચિંતા દીને બંધા દીને હોયો બેંક રોજગારી પન્ના લઈ રોજગારી પન્ના લઈ છીને પાઈક સારા બાઘો છબી બંધા વર્ગ दिदी हेर्नु न मेरो श्रीमान रातभरि पेट दुखेर सुत्नै सक्नु भएको छैन पेट पोलो छाती दुखो भनेर के गर्ने हेर्नु न हात खुट्टा फालेर तातो पानी तताएर दिएर पनि भएन काठमाडौँ लानु पर्ने भयो त्यसो भए अलिकति पैसा छ कि भनेर माग्न आकि कति चाहिन्छ कुनै काठमाडौँमै लाने भनेको छ दिदी 20-25 हजार त लागिहाल्ला नि त्यत्रो पैसा मसँग छैन पाँच सयसम्म दिन सक्छु त्यतिले त पुग्दैन म अन्तै कोसिस गर्छु यत्रो पैसा कहाँ हुन्छ बरु 1-2 हजार भए चाहिँ दिन सक्छु यतिले त पुग्दैन ल अहिले म जान्छु आएपछि अनि पैसा पाइस् त हामीलाई आपत परेकोलाई कसले पैसा दिन्छ उपचारै नगरी मर्ने कुरा भएन क्या धर्मी साउका गएर ऋण लिएला जा हुन्छ म पुगेर आउँछु नि त नमस्ते नमस्ते कति कामले आइस मालिक साहेब हजुरसँग बिन्ती बिसाउ कि भनेर आएकी के भयो उषाका बा साह्रै बिरामी भएर घरमा लडिराखेका छन्
मसँग उपचार गर्ने खर्च नभएर हजुरसँग ऋण माग्न आकी भन् कति चाहियो 50,000 मात्रै चाहिएको थियो हजुर त्यो त ठिक छ तैँले कसरी तिर्छस् मैले त ऋण 100 गडा 3 न मात्र दिने गरेको छु जेला मजदुरी गरेर तिर्छु हजुर ब्याज त जेला मजदुरी गरेर तिर्छस् तर मालिक साहब हजुरलाई विश्वास नभए मेरो घर जग्गा धितो राख्छु उपचार त गर्नै पर्यो त्यसो भए त हुन्छ ल लेप्चे लगा ठ्याक्क 50,000 छ गन एक वर्षको भाका राखिदिएको छु एक वर्षसम्म तैँले तिरेनस् भने तेरो घर जग्गा खाली गर्न बाध्य हुनेछु हस् मालिक साहेब म जान्छु ल ल जा काम राम्रोसँग चला तर भाका चाहिँ ननागोस् गुमाले आफ्नो लोग्नेको उपचारको लागि धर्मे साहुबाट चर्को ब्याज दरमा घरबारी तितो राखी ऋण निकाली तर उनले श्रीमानलाई बचाउन सकेनन् उनी बेसारा भइन् जे नहुनु थियो भइसक्यो यसरी ज्यानै फालेर नरहनुहोस् दिदी नरो बहिनी दैवको लीला यस्तै हो सबैले एक दिन यो संसार छोड्नै पर्छ गोमा म तलाई याद दिलाउन आएको 4-4 महिना भइसक्यो ऋण लगेको अहिलेसम्म तैँले ब्याजसम्म बुझाएकी छैनस् यस्तै चाला हो भने म तेरो घर खाली गर्न बाध्य हुनेछु विचार गर अहिलेलाई म गएँ जसरी भए पनि तिर्छु Thank you.
भएको छैन यी पनि होइन थोरै घाउ लागेको कि हिँड्छौँ घर जमिन गोमा तैँले त नाकमुखै देखाउन छाडिस् त्यसैले म आफै आएको मैले मेरो जीवनमा यस्तो होला भन्ने मैले सोचेको हाका नाक्यो शर्त अनुसार म घर खाली गर्न आएको त्यसो नभन्नुहोस् न मालिक साहेब म एक्लो आइमे मान्छे मेरो बालाको छोरी लिएर म कहाँ जाउँ भन्नुहोस् न मालिक साहेब म कसैको कुरा सुन्न आएको होइन शर्त अनुसार कि खन्ती पैसा गन कि घर खाली गर केही समय दिनुहोस् मालिक साहेब हजुरको पैसा म चुक्ता गर्छु म माथि दया गर्नु मालिक साहेब म माथि दया गर्दिनु ऋण लिने सबैलाई यसरी दया गर्दै जाने हो भने म पनि कुनै दिन तिमीहरू जस्तै हात फिजाउन बाध्य हुनेछु ए केटा यसको सामान सबै बाहिर फालेर तालचा लगाइदेऊ हजुर सेतो लुगा फर्काएको एक महिना भएको छैन तपाईँहरूले के गरे यो अहिलेको समय पनि तपाईँले यसो गर्न पाइन्छ मर्ने बेला धन सम्पत्ति कसैले पनि लिएर जाँदैन तपाईँको रकम भन्दा त बारीको रकमै धेरै छ नि फेरि किन घर खाली गर्दै हुनुहुन्छ गोमा भाउजूले पैसै नतिर्ने भनेको त छैन नि भाका पो मागेको त उहाँले माग्नु भएको भाका दिनुहोस् न त त्यसपछि पनि तिर्नु भएन भने हामी केही बोल्दैनौँ हेर्नु साउजी दुःख भन्ने कुरा सबैलाई पर्छ भोलि तपाईँ घरमा पर्दा कसले हेर्छ आमा मेरो भात खान थाल कहिले ख्याल दिएको त्यो कपडाहरू कहिले ख्याल दिएको बोल्नु न आमा किन नबोल्नु भएको आमा किन नबोल्नु भएको भन्नुहोस् न आमा किन नबोल्नु भएको भन्नुहोस् न आमा किन नबोल्नु भएको के गर्नु छोरी
जे खाँदै पनि हुन्छ तर म पनि स्कुल जान्छु नि। कुन चाहिँ आमाको मन नहोला आफ्नो बच्चालाई स्कुल नपठाउने? तिम्रो बाबा भइदिएको भए निशाको पनि बाबा छैन नि। अहिले तिम्रो बुझ्ने बेला भएको छ, जाऊ तिमी खेल्न। कोसँग खेल्ने? सबै स्कुल गएका छन् अनि फेरि मसँग खेल्न कोही मान्दैन। स्कुल नजाने केटी भने सबैले हेर्छन्। साथीहरूले हेपेको देख्दा त ढाकको छोरी रुन मन लाग्छ। त कार्यक्रम ल्याएका छौँ, कार्यक्रम ल्याएका छौँ छिमेक विकास बैङ्कबाट आएका हौ। रोजगारी बन्नलाई, रोजगारी बन्नलाई छिमेक बैङ्क सारा भएको छ विपन्न वर्गलाई। दिदी नमस्ते। नमस्ते। दिदी म छिमेक लघु वित्त विकास ब्याङ्कको कर्मचारी हुँ। के काम थियो कि नानी? अस्ति म बैठक लिएर घरतिर फर्कदै गर्दा हजुरको घरमा मान्छे जम्मा भएको देखेको थिएँ। धर्मे साहुले गरेको व्यवहार देखेर मलाई त साह्रै नरमाइलो लाग्यो दिदी। तपाईँलाई त साह्रै दुःख परेको रहेछ हगी दिदी। हाम्रो ब्याङ्कले तपाईँहरू जस्तो महिलाहरूको आर्थिक स्तर माथि उठाउनको लागि बिना धितो छिमेक ब्याङ्कले कर्जा दिँदै आइरहेछ। तपाईँहरू जस्तै 25 जना महिलाको इकाइ बनाई समूह जवानीमा ऋण दिँदै आएका छौ। ऋणको त कुरै नगर्नुहोस्, त्यही ऋण तिर्नु नसकेर त मेरो यो हालत भएको छ। दिदी तपाईँको बारेमा मलाई सबै थाहा छ, तपाईँले डराउनै पर्दैन। आज भोलि सबैले ऋणै लिएर त काम गर्ने हो दिदी। जति सुकै धनी मान्छे भए पनि कुनै न कुनै व्यवसाय गर्नको लागि आफ्नो पैसाले मात्र पुग्दैन, ऋण त लिनै पर्छ। त्यसमाथि पनि तपाईँको यो स्थिति, तपाईँसँग सिप छ, व्यवसाय गरेपछि ऋण त तिर्न सकिहालिन्छ नि। मसँग के सिप छ र व्यवसाय गर्नु? बेलामा पढ्न सकेन। पढेको मान्छेसँग मात्र सिप हुन्छ भन्ने छैन दिदी। तपाईँ पनि बाख्रा भैँसी बङ्गुर पालन गर्न सक्नुहुन्छ, तरकारी खेती गर्न सक्नुहुन्छ। हो त्यस्तै काम गर्नको लागि सुरुमा थोरै ऋण लिनुहोस्। थोरै ऋण लिएपछि तिर्न पनि सजिलो हुन्छ, हिम्मत पनि बढ्दै जान्छ। अनि त दिदीलाई हामीले सिकाउनै पर्दैन। त्यस्तो पनि हुन्छ र खै? हुन्छ नि दिदी, तपाईँले मेहनत र हिम्मत गर्नुपर्छ। तपाईँलाई साथ दिने त हामी छँदैछौ नि। अनि नि दिदी भोलि हाम्रो पुरानो इकाइको तल्लो गाउँमा बैठक छ, आउनु होला। तपाईँले धेरै कुराहरू थाहा पाउनुहुन्छ। हुन्छ हुन्छ म आउँछु। हुन्छ हस् त अहिले म जान्छु। नमस्ते। यसरी लोभमा फस्नुहुन्न क्या? तपाईँ मलाई जेसुकै भन्नुहोस् तर म यो समूहमा बस्दिनँ। किन नबस्ने दिदी? मलाई त अनुशासन नहेरी ऋण दिनुपर्छ। अरू संस्थाले त्यतिकै ऋण दिन्छन्, बैठकमा आइरहनु पनि मलाई फुर्सद छैन, त्यसैले म समूह छोड्छु। हेर्नुहोस् दिदी हतारमा निर्णय नगर्नुहोस्, धेरै ऋण दिँदैमा राम्रो हुने होइन, घाँटी हेरेर हाड निल्नुपर्छ। व्यवसायलाई आवश्यक हुने गरी मात्र कर्जा लिनुपर्छ, अनि सबै रकम व्यवसायमै लगाउनु भयो भने कर्जा तिर्न पनि सजिलो हुन्छ, नत्र कर्जाले डुबाउँछ, बिस्तारै कर्जाको स्वरूप पनि बढ्दै जान्छ। अर्को वर्ष अनुशासन कर्जा, धितो कर्जा, 3 वर्ष पुगेपछि स्पेशल कर्जा, अनि 5 वर्ष पुगेपछि 16% ब्याजमा नै घर कर्जा पनि पाइन्छ। अझ 7 वर्ष पुरानो र छिमेकमा मात्र बस्ने सदस्यको लागि घर कर्जामा 14% ब्याज र 0.5% सेवा शुल्क तिरे पुगिहाल्छ। मिस म निस्कन्छु भनेपछि निस्कन्छु, म कसैको कुरा सुन्नेवाला छैन। म एक निस्किन्छु, दुई निस्किन्छु, निस्किन्छु भनेपछि निस्किन्छु निस्किन्छु। होइन मिस, उहाँलाई जति सम्झाए पनि हुँदैन, नबस्ने भएपछि किन कर गरिराख्ने? पछि गएर पछुताउनुहुन्छ अनि चाल पाउनुहुन्छ। एकजनाले गर्दा
25 जना महिलालाई असर पर्छ। त्यसैले बिग्रेको आलुलाई बेलैमा हटाउनु पर्छ, नत्र त्यो आलुले अरू आलुलाई पनि बिगार्छ। उहाँ गोमा बहिनीले रहर गरिराख्नु भएको छ, उहाँलाई आवश्यकता पनि छ, उहाँलाई नै राखौँ। अप्सरालाई हटाएर गोमा दिदीलाई त्यो ठाउँमा राखौँ। अरू कुरो मलाई थाहा छैन, म भोलि अफिसमा आउँछु। सबै दिदी बहिनीहरूलाई मेरो नमस्कार। मेरो नाम गोमा शर्मा हो। म रु 15,000 ऋण माग गर्छु। अनि के को लागि ऋण माग गर्नुहुन्छ त दिदी? बाख्रा पालनको लागि। तपाईँहरू उहाँलाई ऋण दिन मन्जुर हुनुहुन्छ? मेरो बाबा नभएर मलाई स्कुल नपठाउनु भएको अरे हो। नत्र भने मलाई किन स्कुल नपठाउनु भएको त? छोरी, तिमीलाई म भोलिदेखि नै स्कुल पठाउँछु। साँच्ची हो आमा? हो छोरी, तिमीलाई म बिहान बेलुकाको घाँस काटेर भए पनि स्कुल पठाउँछु। तर तिमीले मलाई सताउन चाहिँ पाउँदैनौ नि फेरि, थाहा छ? हुन्छ आमा, म तपाईँलाई सताउँदिन, बरु म स्कुलको होमवर्क सकेर तपाईँलाई काममा सघाउँछु नि। मेरो छोरी कति ज्ञानी छ है, मेरो गुमा दिदी, तपाईँले कोहीसँग माग्नु पर्दैन, तपाईँसँग छिमेक ब्याङ्कको आकस्मिक कार्ड छ होइन? छ। यस्तो घटना जहिले घट्यो त्यतिखेर पाइन्छ, राति बिहान दिउँसो जतिखेर चाहियो त्यतिखेर ऋण पाइन्छ। Thank you.
दिदी हजुर तपाईँ घर गएर आकस्मिक कार लिएर ब्याङ्क जानुहोस्, हामी छोरालाई लिएर हस्पिटल जान्छौँ है। हुन्छ हस् हस्। ल दिदी बहिनीहरू, हाम्रो छिमेक ब्याङ्कले हामीले जस्तै गरेर आफ्नो इकाइको बैठक आफै लिएर अरूको बैठक लिने अनि नयाँ सदस्यहरूलाई तालिम दिने अनि अफिसभित्रको काम गर्ने सहयोगी सदस्यको रूपमा राख्ने व्यवस्था गरेको छ। तपाईँहरू बीच कुनै एकजनालाई छनौट गरी पठाउनुहोस्। धेरै पढे लेखेको चाहिन्छ होला, हामी हजुरले जति गर्न सक्छौँ त। धेरै पढेको चाहिँदैन, आठ नौ कक्षा पढेको भए पनि भइहाल्छ नि। हामीले सुरुमा सबै कामहरू सिकाइहाल्छौँ नि, अनि बैठक लिए बापत वा तालिम दिए बापत घर खर्च चलाउन पैसा पनि पाउँछौ। पैसा मात्र होइन, यो त तपाईँहरूको अवसर पनि हो। धेरै नपढेका महिलाहरूले समाजमा केही गर्न सक्छ भन्ने आत्मबल पनि बढ्छ, अनि समाजमा तपाईँको मान प्रतिष्ठा पनि हुन्छ। मिसले साह्रै राम्रो कुरा गर्नुभयो, यो काम गंगा बहिनीले सक्छिन्। के छ गङ्गा दिदी विचार, बन्नुहुन्छ सहयोगी सदस्य? निर्णय गरौँ त। अहिले नै गर्न सकुँला जस्तो त लागेको छैन, तर मिसहरूले सहयोग गर्नुभयो भने चाहिँ नि सक्छु होला। अहिले घरमा पनि फुर्सदै छ। अब सबै दिदी बहिनीहरूले साथ र सहयोग दिनुभयो भने, मेरो लगन र मेहनतले दिदी बहिनीहरूको आर्थिक उन्नति हुन्छ भने म सहयोगी सदस्यको तालिम लिई दिदी बहिनीहरूलाई सक्षम बनाउन तयार छु। त्यसो भए तपाईँहरू सबैजनाले गङ्गा दिदीलाई नै छनौट गर्ने निर्णय गर्नु पर्यो। हुन्छ, त्यसो भए गङ्गा दिदीलाई नै छनौट गर्ने निर्णय गरियो। अब तपाईँ आजैबाट अफिस आउनुहोस्, अनि तपाईँले सबै कामहरू सिक्नुपर्छ। गङ्गा दिदी सहयोगी सदस्य भएपछि यस इकाइको इकाइ प्रमुखमा उहाँको सट्टामा कसलाई राख्ने भनेर छनौट पनि त गर्नु पर्यो नि। मेरो सट्टामा इकाइ प्रमुखमा गोमा दिदीलाई राख्नुपर्छ। हो, गोमा दिदी नै राख्नुपर्छ। गोमा दिदीलाई राख्दा फरक पर्दैन, गोमा दिदीको बारेमा विरोधै छैन। हुन्छ हुन्छ, गोमा दिदीलाई नै हुन्छ। त्यसो भए गोमा दिदीलाई नै इकाइ प्रमुख बनाउने निर्णय भयो, होइन त? म पालो मिचेर अगाडि पानी थाप्छु। मलाई समूहको मिटिङ बस्न हतार भइसक्यो, अफिस जानुपर्छ। आज भोलि यसलाई के को हतार हो, कति नै पढे लेखिने जातिको अफिस जान्छु भन्छु। हो त, तिमीहरूलाई थाहा छैन आज भोलि त गङ्गा बहिनीको दिनै फेरिएको छ नि। अहिले त यिनले छिमेक विकास ब्याङ्कमा तालिम दिने गर्छिन्, कत्रो इज्जत छ यिनको। काम गरे व्यापक पैसा पनि कमाउँछिन्, आफ्नै कमाइबाट घर व्यवहार टारेकी छिन्। श्रीमानको कमाइले मात्र घर व्यवहार टार्न कस्तो गाह्रो थियो, छिमेक बैङ्कमा बसेपछि अहिले राम्रो भएछ। अहिले त साह्रै आनन्द भएको छ,
ल मेरो त गाग्री पनि भर्यो हजुरहरू चाहिँ बिस्तारै आउँदै गर्नु म चाहिँ जाँदै गर्छु पख न गङ्गा म पनि तिमीसँगै जान्छु तिमीलाई एउटा कुरा सोध्नु छ दिदी मेरो घर जाने बाटो पनि आयो असाची अहि के कुरा सोध्छु भन्दै हुनुहुन्थ्यो नि सोध्नुहोस् न गङ्गा बहिनी मैले परार साल 2 लाख रुपियाँ ऋण लिएको थिएँ नि त्यसको अन्तिम किस्त बुझाउन हिजो बैंक गएको थिएँ 7,000 प्रत्येक महिनामा किस्त लाग्थ्यो त्यसैले 7,000 बोकेर गए कि सरले त मलाई तपाईँलाई गोल्डेन सदस्यमा पर्नुभयो भनेर 5,000 मात्र लिनुभयो र 2,000 रुपियाँ फिर्ता गरिदिनु भयो मैले त कुरै बुझिन कतै सरलाई यसमा घाटा त लागेन तपाईँ सदस्य बन्नु भएको 7 वर्ष भयो छिमेक ब्याङ्क जस्तै अरू ब्याङ्कहरूमा तपाईँ नबस्नु भएको भएर गोल्डेन सदस्यले पाउने सुविधा तपाईँले पाउनु भएको 2 लाख ऋण तिर्दा प्रति हजार रु 10 का दरले तपाईँले गोल्डेन सदस्यको सुविधा पाउनु भएको सरलाई घाटा लागेको होइन ए 7 वर्ष पुगेको र अरू ब्याङ्कमा नबसेपछि छिमेक ब्याङ्कबाट गोल्डेन सदस्य सुविधा पाइँदो रहेछ है यो त साह्रै राम्रो सुविधा रहेछ नि अनि मार्केट स्थापना गर्न लगानी गर्नु पर्यो सञ्चालन गर्नु पर्यो यो सब हामी कसरी गर्न सक्छौ यसमा हामी आत्तिनै पर्दैन सञ्चालन गर्ने मात्र भन्नुहोस् न बाँकी सबै छिमेक ब्याङ्कले गरिहाल्छ नि लगानीका लागि छिमेक ब्याङ्कले 14% ब्याज दरमा प्रत्येक सदस्यको लागि 20,000 रुपियाँ लगानी गरिदिन्छन् यसमा सेवा शुल्क कति पनि लाग्दैन हामीले एउटा मूल समिति गठन गरेर रेखदेख र हेरविचार चाहिँ गर्नुपर्छ यो त पसलका लागि मात्र नभएर इकाइका सबै दिदीबहिनीहरू मिलेर माछा पालन बाख्रा पालन बङ्गुर पालन अनि तरकारी खेती जस्ता आमदानी बढाउने सामूहिक व्यवसायका लागि पनि यो कर्जा पाइन्छ तर व्यक्तिगत रूपमा नभएर सामूहिक रूपमा सञ्चालन गर्नुपर्छ ल मार्केटकै कुरा गरौँ न त यो मार्केट कसरी सञ्चालन हुन्छ त हामीले हामीहरू मध्ये 2 जना महिलालाई रोजगारी पनि दिन सक्छौ र हिसाब किताबको लागि ब्याङ्कबाटै 1 जना लेखापालको व्यवस्था गरिदिन्छ यति मात्र होइन हाम्रो मार्केट नाफामा नआएसम्म मार्केटको खर्चको लागि 25,000 पनि दिन्छन् ब्याङ्कको आफ्नै भवन भएको ठाउँमा मार्केट खोल्यो भने त घर भाडा पनि तिर्नु पर्दैन बुझ्नुभयो त सबैले हामीले गर्छु भनेर आँट्नु मात्र पर्छ हेर्नुहोस् त फाइदै फाइदा छ ब्याङ्कले त गर्नु सहयोग गर्दो रहेछ बिक्री नभएर त्यो घाटा हामीले बिहोर्नु पर्ने हो कि अनि नाफा भयो भने के हुन्छ ल सुन्नुहोस् त्यो पसल भनेको हामी 500 जनाको हो नाफा आएको हामी सबैले हरेक वर्ष पाडेर खान सक्छौ यदि गर्दा गर्दै घाटा भयो भने पनि हामीले बिहोर्नु पर्दैन ब्याङ्कले पनि सहयोग गर्छ फेरि हामी सबै मिल्यौं भने कसरी घाटा हुन्छ हामीले जति धेरै व्यापार गर्न सक्यौं त्यति हामीलाई नाफा हुन्छ हामी प्रत्येक सदस्यले महिनामा कम्तीमा 2-3 पटक भए पनि त्यहाँ गएर सामान किन्न जानुपर्छ र आफ्ना छरछिमेकीहरूलाई पनि हाम्रो पसलमा सामान किन्न लैजाने अनि त नाफा भइहाल्छ नि फेरि किराना पसल गर्ने सदस्यहरूको लागि बचतको आधारमा ग्यारेन्टी कार्ड बनाई रकम बराबरको सामान 1 हप्तामा तिर्ने गरी उधारोमा पनि लान सकिन्छ ल यति राम्रो सुविधा भएको कार्यक्रम रहेछ हामी सबै मिलेर सफल बनाउनु पर्छ अब हामी कसरी अगाडि बढ्ने त गङ्गा बहिनी मार्केट सञ्चालन गरी सुचारू रूपले अगाडि बढाउनको लागि एउटा मूल समिति गठन गर्नुपर्छ यसको अध्यक्षको लागि श्रीमती गोमा
र सहयोगीको लागि ज्ञानु र पुष्पाको नाम सिफारिसमा परेको छ। गोमा दिदी, तपाईँ अध्यक्षको रूपमा काम गर्नको लागि तयार हुनुहुन्छ होइन त? सबै दिदी बहिनीहरूलाई मेरो नमस्ते। दिदी बहिनीहरूले जुन काम मलाई जिम्मेवारी दिनुभएको छ त्यो काम म विश्वासको साथ गर्छु, कुनै आँच आउन दिन्न। ज्ञानु, पुष्पा, तिमीहरूको के विचार छ त? म काम गर्न मन्जुर छु, म पनि तयार छु। उहाँलाई छिमेकी मार्केट सञ्चालन गर्न दिन तपाईँहरू सहमत हुनुहुन्छ होइन त? आफ्नो कार्यलाई सफलतापूर्वक निर्वाह गर्नुहोला, तपाईँहरू सबैलाई हाम्रो शुभकामना छ। पर्सि बुधबारदेखि हामी छिमेक मार्केटको शुभारम्भ गर्दैछौ। आउ सर, यहाँ आउ सर। म फोक भोक लागिरहेछ, कमसेकम पानी त खाँदै हो सर, केही खानु पाएको छैन, तिन चार दिन भइसक्यो। आफूसँग केही नभएपछि आफ्नो नाले पनि हेप्दा रहेछन्। कति कराउन सक्छिन् यो गनगने बुढी? तिमीले हाम्रो लागि के गरिदिएको छौ र? के के न सम्पत्ति जोड्दै अझै घुर्की लाउँदै रहेछ नि बुढी त। भएको जति सबै तिमीहरूलाई दिएर त यो हालत भएको नि मेरो। आमा, तपाईँले पनि भोलि पर्सि सम्पत्ति कमाउनु भएन भने तपाईँको हालत यस्तै हुन्छ। चुप लाग मरा, तपाईँ त कुन्डाङको मुला होस् र, यही बुढीको नाति त होस् नि। रमेश, तिमी किन स्कुलमा आएको? आमाले स्कुल पठाउनु भएन। काकी, रमेशलाई किन स्कुलमा पठाउनु भएको? पढेर के हुन्छ, अहिले त पढाउने खर्च छैन, जति जति ठुलो कक्षामा गयो त्यति त्यति बढी खर्च लाग्छ, अनि मैले कहाँबाट पुर्याउने? बरु मलाई घरको काम सघाएर गाई भैँसीको गोठालो गयो भने त कमाइ त हुन्छ, त्यो पढेर के हुन्छ? हाम्रो सरले भन्नुभएको त पढेर त झनै ठुलो मान्छे बनिन्छ अरे। मेरो मम्मीले भन्नुभएको पछि पढ्दै जाँदा धेरै खर्च लाग्छ अरे, त्यसैले बुढेसकालमा दुःख नहोस् भनेर छिमेक विकास बैङ्कमा पेन्सन बचत पनि गरिदिनु भएको छ अरे मेरो नाममा। त्यो बचत गरेपछि 16 वर्ष पछि हरेक महिनामा 1000 रुपियाँ पेन्सन पाइन्छ अरे। मलाई फिसिना पुगिहाल्छ, अनि पैसा निकाल्नु पर्यो भने आफ्नो पैसामा दोब्बर पाइन्छ अरे, त्यसैले मलाई पर्न समस्या नै पर्दैन। 10 वर्षसम्म पेन्सन खायो भने 1,20,000 पेन्सन पाई र 14 वर्षसम्म जम्मा भएको रकमको डबल सुविधा पाइने भएर पछि मलाई कलेज भन्न समस्या नै पर्दैन। कस्तो राम्रो व्यवस्था भएको कुरा गरे नि नानीले, को हुन्न यी नानी? हाम्रो पालामा यस्तो छिमेक ब्याङ भइदिएको भए यस्तो दुःख हुने नै रहेनछ। आमा, तपाईँले भोलि पर्सि सम्पत्ति कमाउनु भएन भने तपाईँको हालत पनि यस्तै हुन्छ, म पनि बाउ जस्तै बन्नु पर्ला। बढी भाषण दिँदो रहेछ। कता जान लाग्नु भयो, टाढैको तयारी हो कि के हो दिदी? घर बनाइसके रङ लाउँ कि भनेर बजारसम्म रङ किन्न जान आँटे कि। ल हेर, कति छिट्टै ढलान गरेर घर बनाइसक्नु भयो। दिदी, तपाईँले कति छिटै यत्रो प्रगति गर्नुभयो अघि हेर, म समूहमा बसेको 5 वर्ष भयो, छिमेक ब्याङ्कबाट 16% ब्याज दरमा घर बनाउनको लागि 2,00,000 धितो राखेर कर्जा पाइन्छ, अझ गोल्डन सदस्यमा पर्यो भने त 14% मात्रै ब्याज लाग्छ। यो कर्जामा 0.5% मात्रै सेवा शुल्क लाग्छ। मैले छिमेक ब्याङ्कबाट
आवास कर्ज लिएर घर बनाएको। 5 वर्षसम्म किस्ता किस्ता तिर्दा भइहाल्छ। अँ साँच्चै तिमी यहाँ आइहाल्यौ। तिमी यताबाट जाँदाखेरि त सुनमायालाई म कहाँ जाऊ भन्दै न है, बजारसम्म सामान लिन जानु थियो त्यही भएर। किन र दिदी, त्यो सुनमाया नै चाहिन्छ र, हजुरसँगै बजारसम्म मै जाउँला नि, मलाई पनि त पैसाले खाँचै थियो। तिमी जान्छौ भने त भइहाल्छ नि, फर्केर आउनु अलिक ढिला हुन्छ। पैसाले पुग्यो भनेदेखि एउटा राम्रो बाख्रा पनि लिएर आऊ कि भनेर। के गर्छौ त? भइहाल्छ नि दिदी, त्यसो भए हिँड न त। किन जाउँ त? होइन बाख्राको कति हो? 10,000। 10,000 महँगो भएन? हो त दिदी, त्यो त साह्रै नै महँगो भयो त। 9,000 दिन्छु नि त। मसँग भएको पैसाले किनमेल गर्दै सिद्धियो, म छिमेकमेकबाट पैसा झिकेर लिएर आउँछु। यो बाख्रा कसैलाई पनि नदिनु है। बचतमा राख्नु भएको छ र जाने बित्तिकै झिक्नलाई? मैले स्पेसल कार्ड पाएको छु, जतिखेर भन्यो त्यतिखेर पाइन्छ, मिटिङमा माग गर्नै पर्दैन। तिमी यहाँ बस्दै गर, म छिमेकमेकमा गएर पैसा झिकेर आउँछु ल। हुन्छ नि दिदी, म यहीँ बसिराख्छु नि ल। मैले छिमेक बैंक छोडेर साह्रै दुःख पाएँ। व्यवसाय गर्न भनेर ल्याएको पैसाले गहनापात जोडेर लगाएर गाउँलेलाई शान देखाउँदै हिँडे, जसले गर्दा आज म घर नघाटको हुन पुगे। कति काम ल्याउनु भयो? सरकारबाट कर्ज निकाल्न आएको। के को लागि? बाख्रा पालन गर्न। कार्ड दिनु? सानै तपाईँ भित्र नछिर्नुहोस् त, तपाईँले पुरानो पैसा नतिरेसम्म तपाईँलाई भित्र छिर्दिन। ए म तेरो सबै उधारो पैसा आज तिरिदिन्छु ल। त्यस भइदिनुहोस् न त। कति न पैसा नभए गरेर हेप्दि रहेछ। हामी पनि खानदानी मान्छे हो क्या, खानदानी हिङ नभए पनि हिङ माने टालो छ। हेर 2-4 सय त्यही लुगा टोटा गाई झर्छ बाबै। ल भन कति छ तेरो बाँकी? 490 छ। जम्मा 490? 490 490 होइन त, 490 ल यो राख, अब भित्र छिराउ। यसरी दिए त भइहाल्छ, जाऊ है त उसी ल। है एक ग्लास देऊ, फुल ग्लास। खानु पऱ्यो नि होइन है? हो दाइ। के छ? आलु छ, चना छ, भटमास छ, के ल्याउनु? ए के आलु चना भटमास, मासु छैन? छ, खसीको छ, तर महँगो छ। महँगो भएर के भयो त? पैसा के कुरा? एक प्लेटले ल त खाने पनि होइन है, खसीको मासु र कस्तो खरा।
कसले लग्यो यो व्यापार गर्न भनेर ल्याएको पैसा? लौ न म त बर्बादै भएँ, लौ न के गर्ने होला। दिदी म त बर्बाद भयो दिदी। के भयो अफसर? कुरा किन रोको भन त? बाख्रा पालन गर्न भनेर ब्याङ्कबाट ऋण ल्याएर दराजमा राखेको थिएँ, त्यो पैसै छैन दिदी। होइन के भन्छ नि, दराजमै राखेको थिएँ, अहिले बाख्रा लिन जाउँ भनेर हेरेको त पैसै छैन। कसले लगे त? मैले पचास रुपियाँ हेर, मान्छे हेर्दा मात्रै म सुकुटे, तर यो छातीमा यो छाती पिसाइ छ खाऊ, मारी मारी खाऊ, जे जे खानुपर्छ खाऊ, पैसा ज्यान गाडी यति छ, धनी नाना गरेर खाऊ। दिदी एक प्लेट मासु दिनुहोस् त, हाम्रो दाइले पैसा दिनुहुन्छ। अनि तिम्रो श्रीमानलाई पैसा राखेको ठाउँ थाहा थियो कि थिएन? थाहा थियो नि दिदी। उसो भए तिम्रै बुढाले लगाएको हुनुपर्छ, अघि तिम्रो बुढा यही बाटो मलाई साँध देखेर यहाँ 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 गर्दै जाँदै थियो। व्यवसाय गर्न ऋण ल्याएको भनी थाहा हुँदा हुँदै पनि पैसा अनावश्यक लगेर खर्च गरी गरी मलाई त बर्बादै गरे नि दिदी। अघिल्लो महिना पनि भैँसी पालन गर्छु भनेर ऋण ल्याएको थिएँ, त्यही पनि आधी पैसा त घर खर्चै गरेर सिद्ध्याए दिदी। पोहोर साल पनि ऋण लिएर गहना जोडेको थिएँ, त्यो पनि मिठो खाने र राम्रो लाउने हुँदा हुँदै सबै सकियो दिदी। यो पालि त व्यवसाय नै गर्छु भनेर पैसा लिएको थिएँ, थियो पनि अब तिन चारवटा बैङ्कको पैसा कसरी तिर्ने होला? हेर, कुलतमा फसिसकेपछि आफ्नै श्रीमतीलाई पनि श्रीमानले बेच्छ, त्यसैले तिमीले बेलैमा विचार पुर्याउ, नत्र पछि तिम्रो बिचल्ली पनि हुन सक्छ। के गर्नु दिदी, सम्झायो भने उल्टै कुट्न आउँछन्। एकचोटि तिम्रो श्रीमानलाई राम्रोसँग सम्झाउ, सम्झाउँदा पनि मानेन भने छिमेक ब्याङ्कको दिदी बहिनी ल्याएर मैले ठिक पार्छु। हुन्छ दिदी, म अहिले जान्छु। हजुर। पानीको पाइपलाई साफ भएर तर्सिन्छ यार। भात पाक्यो? पाकिसक्यो। अनि के पछि भित्र जा, पछि छिटो पछि पछि सुन्ने। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, तपाईँलाई रक्सी खाने पैसा कहाँबाट आउँछ? आउँछ नि, जहाँबाट पनि आउँछ। तपाईँ किन चाहियो? मलाई नचाहिएर कसलाई चाहिन्छ? त्यो भट्टी साउनीलाई? अस्ति ऋण ल्याएको, पैसै छैन। तैँले मलाई चोर दोष लगाएको? तपाईँले चलाउनु भयो कि भनेर सोधेको नि। किन चलाउने मैले तेरो पैसा? किन चलाउने? तपाईँलाई चिन्ता छैन? मलाई चिन्ता छैन,
रक्सी खाएर श्रीमती माथि हातपात गर्नु सार्वजनिकको अपराध बुझ्नु भयो? अप्सरा बहिनी, यो 5,000 छ, यतिले काम चलाउँदै गर। फेरि पनि तपाईँले पैसा चोरेर रक्सी खाएर स्वास्नीलाई हातपात गर्नुभयो भने तपाईँलाई सार्वजनिक मुद्दा लगाइदिन्छु। यो चेतावनी होइन, सुझाव हो। स्वास्नी कुटेर बहादुर बनिँदैन। म मेरो राज्य सुकै भरम, तपाईँलाई के मतलब? मतलब छ, त्यही भएर त बोलिरहेको छु। अप्सरा बहिनी, चाहिने कुरा मात्रै श्रीमानलाई सम्मान गर्ने, नचाहिने कुरामा होइन। कुरा बुझ्यौ? बुझे दिदी, तपाईँ भित्र जानुहोस्। ल त अप्सरा बहिनी, म जान्छु। त्यस्तो केही पऱ्यो भने मलाई फोन गर्नु, म समूहका सबै दिदी बहिनी जम्मा गरेर ल्याएर ठिक पार्छु। ल अहिले म गएँ है। त्यसले थर गर्ने मैले, त्यसले कस्ता कस्ताले थर गर्न सके मैले, त्यही थर गर्ने, त्यही थर गर्ने मैले। कस्तो थकायो दाइलाई? त्यो गोमा थियो नि, गोमा थियो बडा, त्यो मैले रक्सी खाएँ भनेर महिलाहरू ल्याएर मलाई कारवाही गर्ने रे, त्यसको पहिलोमा मलाई कारवाही गर्नलाई म छोड्छु भने अया छोडिदिन्छु, अब खान छोडिदिन्छु भने होइन, के हो, के खान्न भनेको? अप्सरा, अब म भोलिदेखि रक्सी खान्न, सत्य धरो धर्म खान्न। होइन, के हो एकासी? जे भयो राम्रै भयो, अब भोलिदेखि म रक्सी खान्न। सुत, होइन यसलाई पत्यार लाग्यो नि क्या हो? पत्यार पनि के लागोस्, तर हेर, भोलिदेखि मैले यो घरको काम गर्न थालेपछि अनि तँलाई पत्यार लाग्छ। म त सुतेँ हेर। यसरी लोभमा फस्नुहुन्न क्या? मिस, म निस्कन्छु भनेपछि निस्कन्छु, म कसैको कुरा सुन्नेवाला छैन। म एक निस्किन्छु, दुई निस्किन्छु, निस्किन्छु भनेपछि निस्किन्छु, निस्किन्छु। पछि गएर पछुताउनुहुन्छ अनि चाल पाउनुहुन्छ। छिमेक बैङ्कका दिदी बहिनीहरूको सहयोगले गर्दा आज मेरो बुढाले रक्सी खान छोड्नु भयो। अप्सरा, ए अप्सरा, ए दिदी पो आउनु भएछ। नमस्कार दिदी। नमस्ते। तिम्रो हालखबर के छ भनेर बुझ्न आएकी। अनि तिम्रो श्रीमान नि? हजुरको वचन त उहाँलाई भगवानकै वचन भएको छ, अहिले त जहाँ रक्सी पनि खानुहुन्न, गाई बस्तुलाई घाँस काट्न जानुभएको छ। अप्सरा बहिनी, तिमीले साह्रै राम्रा कुरा सुनायो, आनन्द लाग्यो। श्रीमान श्रीमती मिलेर काम गरेपछि आर्थिक अवस्था पनि सुधार आउँछ। तपाईँलाई भेट्न जान्छु भन्दै हुनुहुन्थ्यो, किन? म त बर्बादै भएँ,
दिदी बहिनीहरूले भनेको नसुन्दा के भयो त्यस्तो? दिदी, तपाईँले मलाई जोगाउन सक्नुहुन्छ। यदि तपाईँले मलाई सहयोग गर्नु भएन भने त म त बर्बादै हुन्छु दिदी। मलाई जोगाउनुहोस् दिदी। ल भन, म तिमीलाई सहयोग गर्छु। के गर्नु पर्यो ल भन? म फेरि छिमेक बैङ्कमा बस्न चाहन्छु दिदी। त्यो त मैले मात्रै भनेर पनि हुँदैन, म सम्ममा गएर कुरा राख्छु, म तिम्रै पक्ष लागेर बोल्छु नि। मलाई श्रीमानले पनि छिमेक बैङ्क किन छोडेको भनेर गाली गरे गरै हुनुहुन्छ। मलाई छिमेकको समूह छोडेर घाटा लाग्नुसम्म मन लाग्यो। अरूले कति प्रगति गरिसके, आज मेरै ठाउँमा बसेर तपाईँ कुन ठाउँबाट कुन ठाउँ पुगिसक्नुभयो? म भने दिदी, आउनु भयो। ओहो, नमस्ते भाउजू। नमस्ते। ए, म त तपाईँलाई नै भेट्न जानु पर्यो भन्दै थिएँ, यही आइपुग्नु भएछ, राम्रै भयो। कुलक छोडेपछि सबै ठाउँ राम्रै राम्रो हुन्छ। अनि मलाई कति कामले भेट्न खोज्दै हुनुहुन्थ्यो त? हेर्नुहोस् न, यसले छिमेकको सदस्यता छोडेर साह्रै गल्ती गरेछ। हामीलाई त साह्रै गाह्रो पर्यो, समस्यामाथि झन समस्या थपियो। यसलाई फेरि छिमेकको समूहमा तपाईँकै इकाइमा राखिदिनु पर्यो भनेर हो हजुर। फेरि अर्को कुरा, छोरालाई पढाउन पनि सकिएन। कसरी पढाउने हो त्यो पनि तपाईँसँग सल्लाह लिउँ कि भनेर हो। हो त, सबैजना दिदी बहिनीहरूले समूह नछोड भनेको त हो नि, अप्सरा मानिनन्। उनको ठाउँमा बसेर मैले जीवनै परिवर्तन गरे। मैले मात्रै भनेर हुँदैन, फेरि समूहमा बस्ने हो भने मैले इकाइमा कुरा राख्छु। साँच्चै भोलि हाम्रो शाखाको वार्षिक एकाइ भेला छ, मसँग जाउ न है। मौका पाए तिमीले आफ्नो कुरा पनि राख्न सक्छौ। पढाइको लागि सिमरामा छिमेक एकाडेमी खोलिएको छ। त्यहाँ आफ्ना सदस्यका बाल बच्चाहरूलाई 50% छुट छ र राम्रो पढ्ने बच्चाहरूलाई निशुल्कको व्यवस्था छ। यो अप्सरा ब्याङ्कको सदस्य भएपछि त्यही पढाउनु पर्ला। त्यहीँ पढाउनु पर्ला होइन, त्यहीँ पढाउनु पर्छ। म प्रिन्सिपल सरसँग कुरा राख्छु, मेरो छोरीलाई पनि मैले त्यहीँ पढाएको। अहिले म गएँ है त। हस् त, नमस्ते। नमस्ते। देख्नुभयो बुवा दिदी कति सहयोगी हुनुहुन्छ। अब मैले रक्सी खान छोडिहालेँ, अब त म तिम्रो सबै काममा सहयोग गर्छु नि, अनि त हाम्रो पनि आर्थिक उन्नति भइहाल्छ। त्यसपछि तिमी पनि त्यो गोमा भाउजू जस्तै सहयोगी भइहाल्छौ नि। अनि तिम्रो त्यो छिमेक लघु वित्त ब्याङ्कको चाहिँ नि कुनै के कार्यक्रमहरू भइरहेको छ क्यारे, गइरहनु पर्छ क्यारे, अनि तिमी मजाले कार्यक्रममा जाऊ। घर धन्दाको तिमीले चिन्तै गर्नुपर्छ, म छैन तेरि। ओहो, घाँटी पनि सुक्यो, म त पानी खान्छु, तिम्रो के काम छैन कि? उभिन ठिङ। यसमा हेटौडा शाखाको त्यो दशौं वार्षिक सकिँदै बेलामा सधैँ जस्तो यो वर्ष पनि प्रथम पुरस्कार प्राप्त गर्नुभएको 1556 नम्बर इकाइ छ। प्रथम भए बापत यस इकाइले पाउनेछ 3001 रुपियाँ नगद पुरस्कार र 200 कदरले 1 वर्षसम्म छात्रवृत्ति। यसै गरी यस इकाइको दिदीबहिनीहरूले आफूले पाएको स्पेसल कार्ड मार्फत सबै शाखाबाट कुनै पनि समयमा अन्त्यमा अब भयो यस इकाइबाट कसरी प्रथम भयो
उहाँको इन्टाइ कस्तो थियो, के कारणले उहाँले पत्र विस्तार प्राप्त गर्नु भएको छ, त्यसको बारेमा छोटो आफ्नो मन्तव्य राखिदिनुहुन्न अनुरोध गर्दछु। सबैजनालाई नमस्ते। आज म यति खुसी छु कि त्यो दिनलाई सम्झिँदाखेरि सपना हो कि विपना हो ठम्याउनै सकेको छैन। पहिलो जन्म मेरो आमाले दिनुभयो, दोस्रो जन्म मलाई छिमेक बैङ्कले दियो। आज छिमेक बैङ्क नभइदिएको भए म र मेरो छोरी कतै भौतारिरहेको हुन्थ्यौँ होला, दुःखको दलदलमा फसिरहेको हुन्थ्यौँ। छिमेक बैङ्कको अनुशासन पालन गर्दै जाँदाखेरि हरेक सुविधा पाउन योग्य भएँ, जसले गर्दा मेरो घर छ, व्यवसाय छ, अनि म छोरी पढाउन पनि सफल भएँ। धर्मेश साहुसँग चर्को ब्याजमा ल्याएको ऋण तिरेर पनि आफ्नो गुमेको जग्गा फिर्ता ल्याउनु सफल भएँ। भविष्यको लागि पेन्सन बचत भएको भएर खासै चिन्ता छैन। म मात्रै होइन, हाम्रो इकाइको सबैजना दिदीबहिनीहरू अनुशासन भएकै कारणले गर्दा हरेक वर्ष प्रथम भई पुरस्कार पाइरहेका छन्। छिमेकलाई मुरी मुरी धन्यवाद। मैले छिमेक बैङ्कलाई आमाको रूपमा लिएको छु। म छिमेकलाई जिन्दगीभर छोड्दिनँ। यसै गरी सबैजना दिदी बहिनीहरूले सम्झाउँदा पनि नमानेर आफ्नो घमण्डको कारण पहिल्यैसम्म छोडेर गएकी अप्सराले अहिले हन्डर र ठक्कर खाएपछि पछु त मान्दै फेरि मलाई छिमेकको सदस्य बनाइदेऊ भन्दै म कहाँ आएकी छिन्। म उनलाई नै आफ्नो कुरा राख्नु यो भेलामा अनुरोध गर्दछु। अन्तिममा छिमेक बैङ्कलाई मुरी मुरी धन्यवाद। मलाई त बाँच्न पनि धिक्कार लागिरहेछ। मेरो ठाउँमा बस्नुभएको गोमा दिदी कहाँबाट कहाँ पुगिसक्नुभयो। आजको बेलामा उहाँले पुरस्कार समेत पाउन सफल हुनुभयो। म भने जस्ताको तस्तै, म त छ दिन दिनै दुःखमाथि दुःख भोग्दैछु। अनुशासन र व्यवसाय नहेरी धेरै कर्जा दिने बैङ्कको लहै लहैमा लागेर छिमेकलाई छाडी दुई तिनवटा बैङ्कमा बसे। व्यवसाय गर्नेतिर मेरो मनै गएन, खालि म कर्जाको पछि मात्रै लागिरहे। तर आज मेरो कर्जा तिर्ने कुनै आदर छैन, व्यवसाय पनि केही छैन, भएको घरबारी पनि बेचेर सबै ऋण तिर्नु पर्यो। आज म घर नघाटको भएको छु। छिमेक बैङ्कमा बसिरहेको भएदेखि छिमेक बैङ्कका सर मिसले व्यवसाय गरे कि गरेनन् भनेर निरीक्षण गर्नुहुन्थ्यो। छिमेक बैङ्कबाट कर्जा मात्र नभएर अन्य सल्लाह र सुझाव पनि पाइन्थ्यो, जुन मेरो लागि अत्यन्त जरुरी थियो। तर मैले आफ्नै घमण्डले गर्दा छिमेक बैङ्क छोडे। त्यति बेला मलाई छिमेकका सर म्याम र इकाइका दिदीबहिनीहरूले नछोड भन्नुभएको थियो, तर मैले मानिन। मैले जिद्दी मात्रै गरिरहे, यसको फल आज मैले भोगिरहेको छु। आज मलाई यति पछुतो लागिरहेको छ कि म शब्दले व्यक्त गर्न सक्दिन। आज म गोमा दिदीभन्दा धेरै पछाडि परेको छु। अब म यो अठोट गर्छु, अबदेखि यस छिमेक बैङ्कमै आबद्ध भएर मेरो नयाँ जीवनको सुरुवात गर्न चाहन्छु। वास्तवमा हामी जस्ताको लागि छिमेक बैङ्क नै रहेछ। अब म छिमेक बैङ्कले जे जे भन्छ त्यही त्यही गर्न तयार छु। छिमेक बैङ्क छोडेर मलाई साह्रै पछुतो लागिरहेछ। पुनः म गोमा दिदीको इकाइमा बस्न चाहन्छु।